हामीले सहरका मुख्य ठाउँहरूमा सबै ठाउँमा सिसी क्यामेरा छ, त्यहाँहरूलाई अन द स्पोट समातेर फोटो खिचेर सार्वजनिक सञ्जालमा पनि राख्ने, अब यो चाहिँ मानहानि भयो हामीलाई बेइज्जत गरियो भन्न पाइने छैन। हेरौँ यसरी पोखराको न्यू रोडमा यसरी हामी यहाँ हेर्न सक्छौँ, यसरी फोहोर बाहिर ल्याएर सडकमा थुपारिएको छ। छेउमा जो व्यापारीहरूले आफू व्यापार गर्छन् र व्यापार गरिसकेपछि त्यहाँबाट बाहिर लिएर आएर सडक छेउमा फोहोरहरू राखिदिँदाखेरि यतिखेर पोखराको सडक सबै दुर्गन्धित भइरहेको छ र आज अहिले एका बिहानै महानगरले यहाँबाट फोहोरहरू उठाइरहेको छ। तपाईँलाई हामीले देखौँ यो यहाँबाट फोहोरहरू उठाइरहेको छ। दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईँहरू बिचमा उपस्थित भएको छु पोखराबाट। दर्शकवृन्द, पोखराको एउटा ठुलो समस्या भनेको फोहोर व्यवस्थापनको समस्या हो। पोखरा महानगरपालिकालाई यो फोहोर व्यवस्थापन भन्ने चिज नै एकदम अप्ठ्यारो पारिरहेको जस्तो अनुभूति गराउँछ। दुई दिन घरमा गाडी आएन भने यहाँ न्यू रोड, नयाँ बजार, महेन्द्र पुल, चिप्ले ढुङ्गा लगायतको ठाउँमा फोहोरको डुङ्गुरै बन्छ। अनि एक दिन पानी पर्नुपर्छ, त्यो पानीले सर्लक्क बगाउँछ, किनकि पानी नालीमा भन्दा पनि सडकमै हिँड्छ पोखरामा, त्यसपछि सर्लक्कै बगाउँछ अनि पोखरा हेर्दै उराट लाग्ने बन्छ। यतिखेर दर्शकवृन्द, पोखरामा यो जुन ल्यान्डफिल साइटको समस्या के हो, यो विषयमा पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य के भन्नुहुन्छ यो विषयमा, त्यो विषय तपाईँहरू बिचमा लिएर उपस्थित भएका छौँ। आजबाट उठ्ने भयो फोहोर? अहिले पोखरा महानगरपालिकामा दैनन्दिन हाम्रा गाडीहरूले फोहोर उठाउने गाडीहरूले फोहोर उठाउन नसकेको अवस्था छ। यसमा का हाम्रा केही स्थानीय साथीहरू जहाँ अहिले हामीले अस्थायी ल्यान्डफिल साइटको रूपमा पोखरा 32 लामे आलमा फोहोर राख्ने काम, फोहोर पठाउने काम गरिरहेको थियौँ। त्यहाँ स्थानीय साथीहरूले हामीले जे जति कुराहरूमा त्यहाँ जुन ढङ्गले व्यवस्थापन गर्नुपर्थ्यो त्यसमा खास हुन सकेन भन्ने खालको असमझदारी पनि राखेर र अरू थप पनि उहाँहरूको केही भनाइहरू छन् ती सहित राखेर अहिले हाललाई त्यो काम चाहिँ स्थगित भएको छ र त्यसका सन्दर्भमा एउटा अदालतमा, सम्मानित उच्च अदालतमा एउटा निवेदन दिएर फोहोर फाल्ने कुरालाई बन्द गरियोस् भनेर पनि दिनुभएको छ र त्यसका लागि हामी दुवै पक्षलाई छलफलमा बोलाएको पनि छ। यो एकात्रको सन्दर्भ रह्यो र हामीले लामे आलको फोहोर विसर्जन केन्द्रलाई लामो रूपमा बनाउन खोजेको होइन, त्यो अस्थायी नै हो र त्यो सेतीको तिरमा हामीले त्यहाँ तल सेरवाल लगाएर जमिन खसिरहेको ठाउँमा त्यसको समेत संरक्षण गर्ने गरिकन त्यसको अहिले व्यवस्थापन गरिरहेको छौँ र त्यो लामो समयसम्म चाहिँ त्यहाँ जाने होइन। त्यस पछाडि स्थायी रूपमा चाहिँ हाम्रो ल्यान्डफिल साइट अर्थात् फोहोर प्रशोधन केन्द्र हामीले चाहिँ वडा नम्बर 33 कोपुणीटारभन्दा माथिको खाली क्षेत्रमा बनाउँदैछौँ। त्यसका लागि जग्गा प्राप्तिको क्रम नेपाल सरकारबाट स्वीकृत भएर अब सम्बन्धित जग्गा धनीहरूको खातामा पैसा जाने क्रममा पुगेको छ। जग्गाको मूल्याङ्कनदेखि लिएर अरू नजिक चाहिँ हामी पुगिसकेका छौँ भने अर्कोतिर अन्तर्राष्ट्रिय टेन्डर गरेर फोहोर प्रशोधन केन्द्र अब फोहोरलाई चाहिँ
फोहोरको रूपमा भन्दा पनि त्यसबाट चाहिँ हामीले ग्यास उत्पादन गर्न सक्छौँ। यसले हाम्रो आयात प्रतिस्थापन पनि सहयोग पुर्याउँछ। हामीले खाना पकाउने ग्यास एलपी ग्यास जसरी घर घरमा सिलिन्डर राखिरहेका छौँ त्यसलाई हामीले प्रतिस्थापन गर्न सक्छौँ। एउटा अर्को प्रविधिमा हामीले बिजुली उत्पादन गर्न सक्छौँ, 7.5 मेगावाट बिजुली निस्कन सक्छ। अर्को भनेको चाहिँ त्यसको आधा भागमा चाहिँ हाम्रो कम्पोस्ट मल निस्कन्छ। यी 3 प्रविधि मध्येबाट कुनमा जाने भन्ने विषयमा चाहिँ 6 सुरुमा 21 पार्टीहरूले भाग लिनुभएको थियो। त्यसमा चाहिँ 6-5 अन्तिममा चाहिँ सम्पूर्ण प्रमाणपत्र सहित आफ्नो डकुमेन्ट बुझाएर 6 पार्टीहरू आउनुभयो। त्यसमध्येमा चाहिँ 3 क्वालिफाइड हुनुभएर अगाडि बढ्नु भएको छ। त्यो अहिले मूल्याङ्कनको क्रममा छ र अबको 45 दिनमा 5 दिन सकिसक्यो, अबको 40 दिन पछाडि चाहिँ उहाँहरूमध्येको कुनै एउटा पार्टी चाहिँ अवार्डेड भएर उहाँहरूले चाहिँ जिम्मेवारी पाउनुहुन्छ र अनि यो फोहोर प्रशोधन केन्द्र चाहिँ अगाडि बढ्छ। त्यसो भएको हुनाले एउटा स्थायी रूपमा चाहिँ फोहोर प्रशोधन केन्द्रको काम अगाडि बढिरहेकै छ। यो हामीले अलि छिटो होला भन्ने सोचेका थियौँ, तर सरकारको यो खरिद प्रोसेस चाहिँ अलि लामो, एकपछि अर्कोको दिनको 45 दिन 90 दिनको समयहरू रहेको कारणले गर्दाखेरि चाहिँ यो अलिकति लामो हुन गयो। यसमा चाहिँ अब यो सरकारी प्रोसेसै लामो भएको हुनाले यसको बारेमा थप केही भन्न सकिएन। त्यो नहुने बेलासम्मको लागि चाहिँ हामीले लामै हालमा यो फोहोर विसर्जन गर्ने चाहिँ गरेका छौँ। त्यसमा भएको केही असमझदारीहरूलाई आज साथीहरू बस्नु भएको छ, हाम्रो कर्मचारी साथीहरू, अरू अध्यक्षज्यूहरू सहितको साथीहरूको छलफलको क्रममा हामी छौँ र भोलिसम्ममा यो टुङ्गोमा पुग्छ भन्ने हामीलाई विश्वास छ। र जहाँसम्म त्यो नहुने बेलासम्मका लागि चाहिँ सहरभित्र चाहिँ 2-4 दिन चाहिँ आफ्नै ठाउँहरूमा कुहिने र नकुहिने फोहोरहरूलाई छुट्याएर राखिदिनुहोस्। त्यसपछि केही दिन चाहिँ त प्लास्टिकमा बन्द गरेर भए पनि घर घरमा राखिदिनुहोस्, सडकमा नल्याइदिनुहोस् भनेर हामीले माइकिङ पनि गरेका छौँ, होइन, यत्रो सार्वजनिक सूचना गरेका छौँ। तर पनि खास गरी सहरको मुख्य क्षेत्रहरूमा चाहिँ सडकमा ल्याएर राखिदिने, सडक मात्र होइन जहाँ पानीको ढल हुन्छ भल बग्छ त्यही ठाउँमा राखेर राखिदिएको कारणले गर्दाखेरि एकदम ठुलो पानी पर्ने बित्तिकै त्यसलाई बगाएर सिँगै सहरभरि लठापत्र हुने गरिकन चाहिँ होइन तितरभित्र हुने गरिकन चाहिँ फोहोर छरिएको अवस्था छ। हामीले हिजो र अस्ति धेरैजना मेन पावर लगाएर चाहिँ त्यसलाई फेरि कलेक्सन गरेर गाडीमा राखेका छौँ। आजको दिनसम्म पनि लगेर चाहिँ फोहोर कहाँ फाल्ने भन्ने कुरा हामी टुङ्गो भइसकेका छैन। त्यस कारणले गर्दा म सबै नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई केही दिन 1-2 दिन यहाँहरूले फोहोर घरमै राखिदिनका लागि, बाहिर सडकमा नल्याइदिनका लागि र लिन आउँदाखेरि गाडी आएपछि फोहोर लिने गाडी आएपछि मात्रै निकालिदिनका लागि अनुरोध गर्छु। त्यसलाई अवज्ञा गर्नुभयो भने हामीले सहरका मुख्य ठाउँहरूमा सबै ठाउँमा सिसी क्यामेरा छ, यहाँहरूलाई अन द स्पोट समातेर फोटो खिचेर सार्वजनिक सञ्जालमा पनि राख्ने, अब यो चाहिँ मानहानि भयो हामीलाई बेइज्जत गरियो भन्न पाइने छैन, र यहाँहरूलाई तत्काल जरिवाना पनि लगाउने गरिकन हाम्रो नगर प्रहरीलाई खटाएका छौँ। हामीले हिजो राति पनि 7 समातेका छौँ। हिजो पहिलोचोटि भएको हुनाले चाहिँ उहाँहरूलाई जरिवाना मात्रै गरियो, सार्वजनिक गरिएको छैन। आज साँझबाट पनि यो कुराहरू भयो भने सबै ठाउँमा सिसी क्यामेरा, मुख्य सडकमा सिसी क्यामेरा र हाम्रो नगर प्रहरी र अरू कर्मचारीहरू खटिनु भएको छ। यहाँहरू चाहिँ यदि त्यसरी सडकमा लगेर फोहोर फालिदिनु भयो भने त्यो चाहिँ अब कारवाहीको भागीदार हुनुपर्नेछ, यसमा पछि गुनासो गर्न पाइने छैन। म अन्तिममा सबैलाई के अनुरोध गर्न चाहन्छु भने यो फोहोर मैला जस्तो संवेदनशील विषय अहिले डेङ्गु बढिरहेछ, त्यस कारणले पनि तपाईँ हामी सबै सचेत भएर यो सफा पानीमा लामखुट्टे आउने भएको कारणले गर्दा पानी जम्ने ठाउँहरूलाई पनि हुन नदिउँ। घरका पनि पूजा कोठामा अङ्खारामा कलशमा राखेको पानीहरू पनि हरेक दिन फेरौँ, र पानी जम्ने कुराहरू चाहिँ खास गरी टायर भएको ठाउँहरूमा पानी चाहिँ धेरै जम्ने ठाउँ छ। त्यस कारणले गर्दा जहाँ जहाँ पानी जम्ने ठाउँ छ त्यसलाई पानी जम्न नदिइकन फोहोरलाई व्यवस्थापन गरौँ र यसमा सबैले सहयोग गरौँ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु, र सबैको सहयोगप्रति जसले सहयोग गर्दै आउनु भएको छ उहाँहरूप्रति कृतज्ञता पनि जाहेर गर्न चाहन्छु। धन्यवाद।